नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमालेले निश्चित उद्देश्य पूरा गर्नका लागि सरकार बनाएकाले त्यसलाई पूरा गर्ने बताउनुभयो। उहाँले विगतमा पनि नेपाली कांग्रेस र एमाले मिलेर बनाएका सरकारले जे उद्देश्य लिएर सरकार बनाएका थिए त्यसलाई पूरा गरेको दाबी समेत गर्नुभयो। उहाँले वर्तमान सरकार 3.5 वर्ष नै चल्ने र कुनै पनि उथलपुथल नहुने दाबी गर्नुभएको छ। नेकपा एमालेको पद्रोलाई आफूहरूले रोक्ने र कांग्रेसले चकचक नगर्ने बताउँदै अहिले बनेको सत्ता गठबन्धन पूरा अवधिसम्म नै चल्ने दाबी उहाँले गर्नुभयो। चुनावमा फेरि हामी कांग्रेस र एमाले प्रतिस्पर्धा गर्छौं। हामीले एमालेसँगै सहयात्रा गर्छौं। त्यसपछि प्रतिस्पर्धा कसम गर्छौं एमालेसँगै गर्छौं। जसले ५६ सालमा त्यसो प्रश्न उठाउँछ। यो कुनै अल्प के छैन। यसमा नेकपा एमाले पनि प्रश्न छ। हामी पनि प्रश्न छ। अबको 3.5 वर्ष एमालेले पनि कुनै उपद्रव गर्दैन, कांग्रेसको उपद्रव गर्ने बानी नै छैन। एमालेले कुनै चकचक गर्दैन, हाम्रो चकचक गर्ने बानी छैन। यो बीचमा उल्ले पनि तलमाथि गर्दैन, दायाँ बायाँ हेर्दैन, लसपस गर्दैन, हाम्रो लसपस गर्ने बानी छैन। 2 वर्ष केपीओली हाम्रो प्रधानमन्त्री हो, हाम्रो साथीहरु सरकारमा हुनुहुन्छ, हामी प्रदेशमा पनि मिलेर सरकारमा छौं। या कुनै सरकार अदल बदल गर्ने, दायाँ बायाँ गर्ने कुनै एउटा पनि त्यो खालको एउटा पनि अवांछित गतिविधि कहीँबाट पनि हुँदैन। 2 वर्ष आनन्दले यो सरकार चल्छ। त्यसपछिको 1.5 वर्ष आनन्दले हाम्रो नेतृत्वको सरकार चल्छ। हामी अहिले लिएको जिम्मेवारी पूरा गर्छौं। फेरि चुनावमा हामी एकअर्कासँग भिड्छौं। जसले ५६ सालमा भिड्छौं र जित्छौं। नेकपा एमालेको पद्रो रोक्छौं, कांग्रेसको चकचक गर्ने बानी पनि छैन, चकचक पनि गर्दैन। यो गठबन्धन 3.5 वर्ष नै चल्छ, महामन्त्री थापाले बताउनुभयो। मंगलबारदेखि लुम्बिनीमा सुरु भएको नेपाली कांग्रेस जिल्ला कार्य समिति रूपन्देही प्रशिक्षण शाखाद्वारा आयोजित 3 दिने आवासीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस र एमाले मिलेर बनाएका विगतका सरकारले जे उद्देश्य लिएर सरकार बनाएका थिए त्यसलाई पूरा गरेको दाबी गर्नुभयो। अहिलेसम्म कांग्रेस र एमाले मिलेर बनेको सरकार जे सोचेर बनाएको बीच बाटोमा कतै पनि भत्किएको छैन। ४७ सालमा किशनजीको नेतृत्वमा बनाउँदै गर्दा संविधान दिने, चुनाव गराउने भनेको शपथ। ५६ सालमा माओवादीको बिल्डिङ भएको बेलामा कांग्रेस र एमाले मिलेर चुनाव गराउने भनेको शपथ। ६२-६३ मा चुनाव गराउने शपथ। त्यसपछि बीचमा माओवाद नेपालको नेतृत्वमा बनेको छ। त्यो बेलामा पनि माओवादीको ज्यादती रोक्ने भनेको सफल। ७७ सालमा सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गराउने भनेको सफल। प्रत्येक पटक कांग्रेस र एमाले मिलेर यो अनयुजुअल भन्छ नि, युजुअल होइन, स्वाभाविक होइन। दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बन्छ। भारतमा बीजेपी र कांग्रेस मिलेर बन्छ, बेलायतमा लेबर र कन्जर्भेटिभ मिलेर बन्छ, अमेरिकामा डेमोक्रेट र रिपब्लिकन मिलेर बन्छ। बन्दैन। त्यसो गरेको त अस्थिर हो। तर हाम्रो बनेको छ, अवस्थाले बनेको छ, तर जहिले बनेको छ एउटा निश्चित उद्देश्यका लागि बनेको छ र प्रत्येक पटक त्यो उद्देश्य पूरा भएको छ। महामन्त्री थापाले संविधान गतिशील दस्तावेज भएकाले समयको आवश्यकता अनुसार संशोधन गर्दै जानुपर्ने भन्दै संविधानलाई चलायमान बनाउन आवश्यक रहेको चर्चा गर्नुभयो। महामन्त्री थापाले अहिलेको संघीयता नक्कली भएको भन्दै संविधान संशोधन गरेर सक्कली संघीयता कार्यान्वयनमा ल्याउने प्रश्न पार्नुभयो। त्यस्तै महामन्त्री थापाले कांग्रेस रूपन्देहीले सुरु गरेको प्रशिक्षणको कार्यक्रम अब देशभर नै सुरु हुने बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य भरत कुमार शाहले पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउनुको विकल्प नभएको बताउनुभयो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले जनप्रतिनिधिहरू जनता भन्दा ठूलो हुँ भन्ने भावना राख्न नहुने बताउनुभयो। विधि र विधान सम्बद्ध सबै तरिकाले हामी सबैलाई चाहिँ आफ्नो आफ्नो अधिकारलाई सम्पन्न गर्ने अधिकार दिने, त्यही रूपमै साथीहरूलाई पहिचान गर्ने, त्यो रूपमा काम गर्नलाई फेरि प्रोत्साहन गर्ने, त्यही रूपमै केन्द्रीय समितिदेखि सबैले आफूलाई केन्द्रबिन्दु राख्ने। हामी जहाँ छौँ जुन ठाउँ छौँ हामीलाई नै केन्द्रबिन्दु आफूलाई राख्छौँ र हामीले परिभाषा लाग्छौँ। यो परिभाषा भन्दा फरक हामीले नेपाल भन्ने देश छ। संपूर्ण 3 करोड़ नेपाली छौं। 3 करोड़ नेपाली भित्र हाम्रो नेपाली कांग्रेस पनि छ। हाम्रो नेपाली कांग्रेस भित्र सबै पार्टीका साथीहरु छन्। म मात्रै होइन, मेरो मात्रै होइन, सबैको यो पार्टी हो, सबैको देश हो भन्ने भावनाका साथ काम गर्नुपर्ने अवस्था छ। नेपाली कांग्रेसका रूपन्देही सभापति रामकृष्ण खाडले प्रशिक्षण कार्यक्रमले पार्टीलाई अझै बलियो र गतिशील बनाउने बताउनुभयो। नेपाली कांग्रेस रूपन्देहीका 16 वटा स्थानीय तह र 155 वडामा फेरि हामीले उहाँलाई खटाएर प्रशिक्षणको कार्यक्रमहरू हामीले गर्दैछौँ भन्ने कुरा पनि मलाई आशा छ र कर्तव्य हाम्रो आफ्नो कांग्रेस सबैको त्यसैले हामीले कांग्रेसलाई हामीले के दिन सकिन्छ हामी सबैले कर्तव्य गर्नु पर्यो र कांग्रेसलाई बलियो बनाउन, कांग्रेसलाई शक्तिशाली बनाउन, कांग्रेसका कार्यकर्ताहरूलाई ऊर्जावान बनाउनको लागि यो प्रशिक्षण यस्ता प्रशिक्षण कार्यक्रमहरूले सहयोग हुन्छ भन्ने हाम्रो विश्वास छ। 3 दिनसम्म चल्ने कार्यक्रममा गोविन्द पोखरेल, डाक्टर सुरेश आचार्य, छन्द कुमार पहराई र उमेश श्रेष्ठले प्रशिक्षण दिनुहुनेछ। कार्यक्रमको समापनको लागि पार्टी उपसभापति पूर्णबहादुर खड्का आउने कार्यक्रम रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।